केही समय पसलमा उनले समय बिताए अनि उनले चाहिँ क्रिसमसको दिनमा प्रभु येशू जन्मिनु भएको दिनमा चाहिँ म येशू ख्रीष्टलाई मेरो उद्धारकर्ता मुक्तिदाता भनेर विश्वास गर्छु अङ्कल भनेर उनले स्वीकार गरिन्। हालेलुया। अनि उनको परिवारमा कोही पनि छैन, एकदम च्यालेन्ज छ। अस्ति भर्खरमा प्रभुमा जानी भन्दै गर्दा उनको बाबाले उनलाई भन्दै थिए मलाई बाबा भन्न पर्दैन छैन। मैले ती कुराहरू गर्दै थिएँ, जब ती कुरामा नि मैले मलमपट्टि गर्दै थिएँ, उनलाई मलमपट्टि गर्दै थिएँ। अनि हिजो लगभग हामी 11 बजेसम्म नानीसँग समय बिताएँ, बिहान पनि 2 घन्टा जति नानीसँग समय बिताएँ। अनि परमेश्वरले एकजना फेरि नयाँ आत्मालाई प्रभुले स्वर्गबाट हामीलाई दिनुभएको छ। हालेलुया। यतिखेर स्वर्ग चाहिँ एकदमै प्रसन्न छ, नरकमा चाहिँ रुवाबसी छ प्रियहरू। आमेन। यदि कोही तपाईहरु यहाँ प्रभुलाई विश्वास नगरे कोही मित्रहरू हुनुहुन्छ भने पनि आज तपाईहरुको लागि पनि एउटा के वचनको खण्ड मैले बताउन चाहे। प्रियहरू, स्वर्गको राज्य अनि पृथ्वीको राज्य अनि नरकको राज्य, तीनवटा राज्य हामीले देख्छौँ। जसमध्येमा अहिले हामी पृथ्वीको राज्यमा छौँ। यो पृथ्वीको राज्यबाट हामी विदाई भएर जाँदै गर्दा कि त नरकको राज्य कि त स्वर्गको राज्य हो। अनि जसले येशू ख्रीष्टलाई विश्वास गर्छ उनीहरूले स्वर्गको राज्य प्राप्त गर्छ। प्रियहरू, यति कुराले सबै कुरामा बुझाउन नसक्नुला तपाईहरुलाई जसले प्रभुलाई पाउनु भएको छैन। यो भित्र गहिराईहरू धेरै छन्, त्यो कुरालाई तपाईहरु खोज्न सक्नुहुन्छ है। यहाँ हामीले एउटा यूहन्नाको पुस्तक किन देखेको, हामीले 3 पदमा हेर्यो भने एकजना व्यक्ति र येशू ख्रीष्टको वार्तालाप भएको छ। त्यहाँ के भनेको छ भने येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। प्रियहरू, यो पृथ्वीमा 2वटा जन्म लिनुपर्नेछ मानिस जातिले, एउटा बाबुआमाबाट एउटा स्वर्गको परमेश्वरबाट। अनि 2 चोटि जन्मिने मान्छे चाहिँ प्रियहरू यो पृथ्वीमा एकचोटि मात्रै मर्छ। त्यो चाहिँ शारीरिक मृत्यु हुन्छ, आत्मामा चाहिँ त्यो व्यक्तिले स्वर्ग प्राप्त गर्छ। अनि एकचोटि जन्मिने मान्छे जो बाबुआमाबाट जन्मियो तर परमेश्वरबाट जन्मिन सकेन अथवा प्रभुलाई चिन्न सकेन भने त्यो व्यक्ति आत्मामा नै मर्छ, शरीरमा नै मर्छ अनि उसको जीवन नरकको वास हुन्छ। यही कुराहरू मैले नानीसँग समय बिताइराखेको थिएँ धेरै पहिलादेखि। अनि उनीले डिसिजन गरे है। यसैको लागि नै यूहन्नाको 16 पद चाहिँ परमेश्वरले दिनुभयो, पुत्र येशूद्वारा हाम्रो जीवन चाहिँ बाँचोस् र अनन्त जीवन पाओस्। अनि जसले उहाँमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाउनेछ, उद्धार पाउनेछ। हालेलुया। साथै प्रियहरू, अनि हामीले रोमीको पुस्तक 10 अध्यायको 9 देखि हामीले सरस्वती हेर्यो भने किनकि यदि तिमीले येशू प्रभुलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले उद्धार पाउनेछौ, तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उसको उद्धार हुनेछ। धर्मशास्त्र भन्दछ उहाँमाथि विश्वास राख्ने कोही लाजमा पर्ने छैन, किनकि यहुदी न अन्य जातिमा केही भेद छैन। उहाँ एउटै प्रभु, सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्ने सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ। किनकि प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउनेछ। हालेलुया। प्रियहरू, प्रभुलाई धन्यवाद। हाम्रो प्रिय छोरीलाई केही कुरा सोध्दैछ, उठ्नुहोस् न छोरी तपाईँ, ल यता सबैजनाको अगाडि फर्किनुहोस्। देख्नुभयो है हाम्रो प्रिय छोरी इन्दिरा, तपाईँले किन प्रभुलाई विश्वास गर्न खोज्नुभयो र भनिदिनुहोस् न। उहाँले चाहिँ कुनै पनि गल्तीहरू स्वीकार कुनै पनि गल्तीहरू हामीले जीवनमा गरेको गल्तीहरू उहाँले स्वीकारेर हामीलाई असल जीवनमा ल्याउनुहुन्छ। अनि त्यसपछि हामीलाई सुसन्देशको समाचारहरू सुनाउँदै हुनुहुन्छ। गलत बाटोमा हिँड्न सिकाउनुहुन्न, हामीलाई असल बाटोमा हिँड्न सिकाउनुहुन्छ। अनि तपाईँले आफ्नो बुवा मम्मी पनि प्रभु नहुँदा किन प्रभुलाई विश्वास गर्न चाहनुहुन्छ? मलाई चाहिँ मेरो यसले एउटा पवित्रता हुनुहुन्छ। उहाँले नै
सृष्टि गर्नुभएको हो, उहाँ नै सृष्टिकर्ता हो र मैले उहाँलाई नै प्रथम प्राथमिकता दिन चाहन्छु किनकि हाम्रो बुवाआमाभन्दा पनि महान हुनुभएको महान हुनुहुन्छ यीशु। त्यसैले मैले बुवाआमालाई भन्दा पनि बढी मैले यीशुलाई विश्वास गर्छु। हुन्छ, प्रभुलाई धेरै धन्यवाद। यो नै सबैभन्दा ठुलो कुरा। मलाई हिजो भन्दै थिएँ मेरो बुवा आमालाई जन्माउने पनि उहाँ परमेश्वर हुनुहुँदो रहेछ, मलाई जन्माउने पनि उहाँ परमेश्वर हुनुहुँदो रहेछ भनेपछि मैले प्रभुलाई पाउनुपर्छ अनि मेरो बुवा आमाले पनि पाउनुहुन्छ। यस्तै कुरा गर्नुभयो अनि प्रभुलाई धेरै धन्यवाद होस्। नानीको लागि धेरै चुनौतीको कुरा पनि छ। तपाईँहरू सबैजनाले निरन्तर प्रार्थना गरिदिनुहोस्। उनको परिवारमा उनको भाइ पनि अहिले क्यारलमा हिँड्न थाल्नुभएको छ, दिदीसँग समय बिताउन थाल्नुभएको छ है। हुन्छ, आउनुहोस् प्रियहरू, उहाँलाई हामी ग्रहण गराउनेछौँ अनि उहाँले यीशु ख्रीष्टलाई आफ्नो जीवनमा स्वीकार गर्न चाहनुभएको छ अनि परमेश्वरले उहाँलाई सबै कुरामा सहायता गर्नुहोस्। हुन्छ प्रियहरू, उहाँलाई हामीले ग्रहण गराउँदै गर्दा तपाईँहरू एकदमै आत्मामा रहेर प्रियहरू नानीको लागि प्रार्थना गरिदिनुहोस्। हुन्छ नानी, तपाईँ घोडा देख्नुहोस् ल। ओके, मैले जे जे कुरा भन्छु तपाईँले त्यही भन्नुहोस् ल। हुन्छ प्रियहरू, तपाईँहरूले प्रत्येक व्यक्तिले उहाँप्रति हात खडा गरेर जो प्रभुको छोराछोरी हुनुहुन्छ उहाँको लागि तपाईँले प्रार्थना गरिराख्नुहोस्। आफ्नोमा परमेश्वर पिता, पुत्र, पवित्र आत्मा। एउटा माइक छ। तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँ सारा सृष्टिको मालिक हुनुहुन्छ। तपाईँ सारा सृष्टिको मालिक हुनुहुन्छ। सारा सृष्टिको रक्षक हुनुहुन्छ। सारा सृष्टिको रक्षक हुनुहुन्छ। तपाईँ प्रभुलाई धन्यवाद छ। तपाईँ प्रभुलाई धन्यवाद छ। परमेश्वर सारा जगतलाई उद्धार गर्नुहुने, मुक्ति दिनुहुने तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा आज मैले थाहा पाएँ प्रभु। म जस्तो तुच्छ पापीलाई जन्मदैमा पापीमा रहेछु प्रभु। म मेरो जीवनमा जान अनजानमा कति पाप अधर्म गरेको रहेछु। मेरो जीवनमा जान अनजानमा कति धेरै तपाईँको विरुद्धमा पाप गरेको रहेछु भन्ने कुरा मैले थाहा पाउन सकेँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। आजभन्दा 2023 वर्ष अगाडि यस धरतीमा पापी मानिसको उद्धार र मुक्तिको लागि तपाईँ प्रभुले जन्म लिनु भएको कुरा साँचो हो भन्ने कुरा मैले थाहा पाएँ प्रभु। प्रभुलाई धन्यवाद। तपाईँ चाहिँ महान पवित्र परमेश्वर अरू कोही पनि छैन भन्ने कुरा मैले थाहा पाएँ प्रभु। धन्यवाद प्रभु। म जस्तो छु त्यस्तै तपाईँको चरणमा आएको छु। मेरा सबै पाप अधर्मलाई मैले मानिलिएको छु। प्रभु, मलाई स्वीकार गर्नुहोस् र मेरा सबै पाप अधर्महरू मलाई क्षमा गर्नुहोस्। तपाईँ जिउँदो परमेश्वर मेरो लागि क्रुसमा टाँगिनुभयो, मर्नुभयो, चिहानमा जानुभयो, तेस्रो दिन जीवित भएर उठ्नुभयो। तपाईँ जिउँदो परमेश्वरलाई मेरो हृदयभित्र विश्वास गरिकन मेरो मुखले स्वीकार गर्दछु। तपाईँ मात्रै मेरो प्रभु र परमेश्वर हुनुहुन्छ भन्ने कुरा म विश्वास गर्दछु। अब म मरे पनि म बाँचे पनि मेरो जीवनमा जस्तोसुकै परिस्थिति आए पनि मेरो प्रभु म तपाईँमा जिउँदैछु। तपाईँ प्रभुले मेरो पापको लागि भगवान भएको पवित्र रगतको लागि बगाउनु भएको पवित्र रगतको लागि धन्यवाद। जसद्वारा मेरो पाप
मेरो पाप क्षमा भएका छन्। क्षमा भएको छ। अब म मरे पनि अब म मरे पनि म जीवनमा सर्नेछु जीवनमा सब भन्ने कुरा तपाईँ यीशुमा मैले पाएको छु। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, मलाई बचाउनु भएको लागि। मलाई बचाउनु भयो। तपाईँले मलाई आफ्नो सन्तान आफ्नो सन्तान हुने अधिकार दिनुभएको लागि म तपाईँलाई मेरो हृदयदेखि धन्यवाद चढाउँदछु। म ग्रहण गर्दछु तपाईँलाई, म स्वीकार गर्दछु तपाईँलाई जीवित येशू प्रभुको नाममा। आमेन। हुन्छ प्रभु धन्यवाद तपाईँलाई, तपाईँको छोरीलाई हामी तपाईँको हातमा सुम्पिएका छौँ। प्रभु बाँकी जीवन उनको प्राणात्मा शरीर, बाँकी उनको आउँदै गरेका भविष्यका कुराहरू सबै तपाईँको हातमा राख्दछु। प्रभु तपाईँले प्रशस्त मात्रामा गरिकन उनलाई सहायता सुरक्षा दिनुहोस्। हर पल स्वर्गदूतको सुरक्षाको साथ तपाईँले राख्नुहोस्। धन्यवाद प्रभु यस समय यो मौकाको लागि। हो प्रभु तपाईँलाई धन्यवाद। यसरी नै सबै कुरामा तपाईँले आशीर्वाद दिनुहोस्। धन्यवाद। बिन्ती प्रार्थना येशू प्रभुको नाममा। आमेन।